यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म आदर्श प्रधान। म केही दिनदेखि यहाँलाई मिराकल सिरिजमा मैले दैनिक जसो विभिन्न भिडियोको माध्यमबाट मिराकलको महत्त्वको विषयमा मैले केही कुराहरू प्रस्तुत गरिरहेको छु। मैले हिजो मनी मिराकलको बारेमा भने, त्योभन्दा अगाडि मैले मिराकल मेडिटेसन, मिराकल हाम्रो जीवनमा कसरी उपयोग हुन्छ र हामीले कसरी कर्म गर्दा के गर्दाखेरि हाम्रो जीवनमा मिराकल महसुस हुन्छ भन्ने कुरा मैले जानकारी दिइरहेको छु। सबैभन्दा पहिला त यो मिराकल मसँग नै छ। म आफै नै चमत्कार व्यक्ति हुँ। यो संसारमा म जन्मिनु नै पहिलो मेरो लागि चमत्कार हो। किनकि म जन्मिँदाखेरि मैले हजारौं जनासँग लडेर गर्भमा म रहनु त्यो आफैमा एउटा चमत्कारको विषय हो। र फेरि म सकुशल जन्मिनु, हात खुट्टा सारा अङ्ग प्रत्यङ्गहरू पनि सकुशल राखिकन म जन्मिनु स्वयंमा नै आफैमा अर्को एउटा अद्भुत चमत्कार। त म आफैमा चमत्कार एउटा व्यक्ति भनेपछि डिभाइन त आफैमा फेरि मिराकलै मिराकल। डिभाइन त आफै नै चमत्कारी छ। भनेपछि त्यो चमत्कारसँग यो आफैमा यो चमत्कारलाई जोडिदियौँ भने कस्तो एउटा चमत्कार हुन्छ। हामीले जीवनमा खाली मेरो जीवन त असाध्यै गाह्रो छ, कठिन छ। मैले त जीवनमा दुःखै गरेर मात्र केही कुरा पाउँछु। मेरो जीवनमा त केही नै कुरा इजिली पाउन सक्दिनँ। लगायतका धेरै खालको त्यस्तो पेनफुल रेफरेन्सेसहरू छ माइ डियर फ्रेन्ड्स। त्यो पेनफुल रेफरेन्सेस तपाईँले कहाँबाट पाउनु भएको? त्यो बिलिफ सिस्टम यहाँले कहाँबाट पाउनुभयो? त्यो विचारको रेफरेन्सेसहरू यहाँले कहाँबाट पाउनु? परिवारबाट, साथी सर्कलबाट, एउटा परिवेशबाट जुन आज तपाईँको त्यो पहिचान बन्न पुग्यो। जब त्यो विचार नै तपाईँको व्यक्तित्व भन्न पुगेपछि तपाईँले सोचे जस्तो चमत्कार कहाँनिर हुन्छ? हरेक कुराहरू तपाईँलाई लाग्छ त्यही कुरा नै तपाईँको लागि अत्यन्त कठिन छ। हरेक कुरा जब तपाईँलाई लाग्छ त्यही कुरा नै तपाईँको लागि असहज छ। हरेक कुरा हरेक कुरा हरेक कुरा त्यो आफैमा नै हामीले नकारात्मक रूपमा हामीले बुनेर बसिरहेको छौँ र फेरि भनिरहेको छौँ मेरो जीवनमा सफलता किन छैन, मेरो जीवनमा मिराकल किन भएन। त्यसैले म त भन्छु त्यो रिफरेन्सेसहरू कि त्यो युनिभर्सल ट्रुथ हो। तपाईँले जुन विचारहरू तपाईँ ल्याउनु भएको छ कि मेरो जीवन सहज छैन, मेरो जीवनमा कुनै कुरा इजिली पाउँदिनँ, पैसा कमाउन साह्रै गाह्रो छ, स्वस्थ बन्न त झनै गाह्रो छ, लगायत धेरै कुराहरू जुन तपाईँले बोक्नु भएको छ, त्यो विचार त्यो भावना कि त्यो साँच्ची नै एउटा ध्रुव सत्य कुरा हो त? त्यो के विज्ञान सम्मत छ? एउटा युनिभर्सल ट्रुथ त मान्नु भएन, एउटा इभिडेन्स बेस छ, त्यसमा केही इभिडेन्सहरूमा आधारित छ। होइन भने तपाईँले त्यो कुरालाई किन त्यति धेरै महत्त्व दिएर बस्नु भएको छ? हामीमा त्यो एउटा टक्सिक अथवा भनौँ विष, इमोसनको विष हामीभित्र छ। हामीले त्यो विषालु चिजलाई निकाल्नु छ। जबसम्म तपाईँले तपाईँबाट त्यो विषालु चिजलाई निकाल्नुहुन्न तबसम्म तपाईँले कोही कसैले चमत्कारिक बनाउनु पनि सक्दैन। चमत्कार त तपाईँ आफै नै हो। चमत्कारिक त तपाईँ नै हो र यो युनिभर्स नै आफैमा चमत्कार छ। त फेरि हामी के खोजिरहेको छौँ? हामी के कुरिरहेको छौँ? मैले आफूलाई व्यवस्थापन नगर्नु, मैले आफूलाई सकारात्मक नबनाउनु, पीर मर्काको पोकोहरू मैले बोकिराख्नु, अनि फेरि मैले कुन शान्तिको कुरा गर्छु, फेरि मैले कुन आनन्द प्राप्तिको मैले कुरा गर्छु, त्यो त आफैमा रात र दिन सँगै जस्तो भयो। रात र दिन सँगै कसरी हुन सक्छ? पक्कै पनि हुन सक्दैन। त्यसरी नै तपाईँले जब दुःखको कुरा सोच्नु, गलत पर्सेप्सनहरू राख्नु, गलत धारणा विश्वास राख्नु, अनि तपाईँले सही कुरा खोज्नु त्यो कसरी मिल्छ? त्यो त एउटा राइट कुरा नै भएन। त्यो त असाध्य गलत कुरा भयो। एउटा स्याउलाई रोपेर सुन्तल कसरी फल्न सक्छ? मेवालाई रोपेर आँप कसरी फल्न सक्छ? त्यो त पक्कै पनि हुन सक्दैन माइ डियर फ्रेन्ड्स। त्यसकारण मैले यहाँहरूलाई के भने भन्दा तपाईँसँग भएको त्यो धारणालाई जबसम्म तपाईँले त्यो धारणालाई परिवर्तन गर्नुहुन्न, त्यो धारणालाई तपाईँले रूपान्तरण गर्न सक्नुहुन्न, तबसम्म हाम्रो जीवनमा चमत्कार सम्भव छ। मैले केही दिनदेखि चमत्कारलाई कसरी हामीले पाउने, ल अफ एट्र्याक्सनको कुराहरू लगायत थुप्रो ती कुराहरू यहाँहरूसम्म राखिरहेको छ। यो कुरा यहाँले बुझ्नु नै पर्छ। र आज हामी मिराकल मेडिटेसन पनि गर्दैछौँ। तपाईँहरूले म अलिकति ध्यानमा पनि लगेर जान्छु। यदि तपाईँहरूसँग समय छ,
तपाईँ एकदम अहिले फ्री अवस्थामा हुनुहुन्छ भने तपाईँ मिराकल मेडिटेसनमा पनि हामी जान सक्छौँ। त्यसकारण यो सबै कुराहरू के रहेछ त तपाईँसँगै निहित रहेछ, तपाईँसँग नै आधारित रहेछ। जब तपाईँले त्यो आधारलाई तपाईँले बलियो बनाउनुहुन्न भने हामीले हरेक कुरामा खालि गुनासो, यो भएन, यो ठिक भएन, थर्ड भेरिएन्ट आयो, लकडाउन अब सुरु हुन लाग्यो, स्मार्ट लकडाउन भयो। हेर्नुहोस् त गुनासाका पोकाहरू हामीसँग त जे गरी पनि हुँदैन। घाम बेसी लाग्यो किन घाम बेसी लाग्यो, जाडो भयो किन जाडो भयो, अहिले पानी पर्दैछ हेर्नुहोस् त किन पानी पर्यो। हेर्नुहोस् त कति मजा छ, यति मजाले हावा चलिरहेको छ, मजासँग पानीको हामीले आवाजलाई सुनिरहेको छौँ, कस्तो आनन्द छ। यी सबै कुरा यहाँको पर्सेप्सनमा, बिलिफमा भर पर्छ। जब तपाईँले त्यो बिलिफलाई परिवर्तन गर्नुभयो भने बल्ल तपाईँ चाहिँ म चमत्कारिक मान्छे हो, म आफैमा एक किसिमको विनर हो, म विश्व विजेता हो भन्ने हिसाबले तपाईँले आफूले आफूलाई नै परिष्कृत गर्नुभयो भने बल्ल तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। नत्र तपाईँसँग त्यो गुनासो असफलताका ती कुराहरूलाई बोकेर हामी कसरी जीवन जिउन सक्छौँ? मैले बार बार भने, मैले यो कुरा मैले 50औं चोटि भन्दा पनि म थाक्दिनँ। यो हृदय यति संवेदनशील छ। यो हृदयमा हामी के गर्छौँ, मान्छेलाई राख्छौँ। त्यो मान्छेले छुरा घोप्छ र मान्छे छुरा घोपेर कहाँ जान्छ थाहा छैन। हामी त्यो घोपेको छुराको त्यो पीडाले बोकेर जीवन मिजरिजमा बाँच्न बाध्य छौँ। अनि त जब जीवनमा हामी अनसर्टेनिटी, अनवर्दिनेस, गिल्ट, रिग्रेटबाट भरिएर अनि जीवनमा म शान्ति खोज्छु भन्ने त्यो कसरी सम्भव छ? जब तपाईँले अरूलाई रेस्पेक्ट दिनुहुन्न भने तपाईँलाई कसैले अरूले रेस्पेक्ट दिन्छ? तपाईँले अरूको लागि राम्रो गर्नुहुन्न भनेपछि तपाईँले अरूले कसरी राम्रो गर्न सक्छ? यदि मैले कसैलाई प्रेम दिएँ भने पो मैले प्रेम पाउँछु, कसैलाई मैले सम्मान गरे पो मैले उसबाट सम्मान पाउँछु। जब म आफै अपमान तिरस्कारले भरिएको छु, मैले देख्ने हरेक कुरा अपमान र तिरस्कारले छ, अनि अरूबाट कसरी मैले प्रेम पाउँछु? यही हो ल अफ एट्र्याक्सनको कुरा। तपाईँ जति राम्रो गर्नुहुन्छ अनकन्डिसनली, बेसक त्यति नै तपाईँले राम्रा कुराहरू पाउनुहुन्छ। मैले यति नै कुराहरू भने, तपाईँहरूले मेरो यो दैनिक सिरिजलाई हेरि नै राख्नु भएको छ। आज हामी अलिकति मिराकल मेडिटेसन पनि गर्नेछौँ र तपाईँहरूलाई मैले, यदि तपाईँसँग अहिले समय छ भने बिल्कुल तपाईँ मेडिटेसनमा मसँग एकछिन बस्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई म तयारीको लागि अनुरोध गरेँ। अब हामी मेडिटेसन गर्छौँ, केही बेर छोटो मेडिटेसन। यदि तपाईँहरूसँग समय छ भने मसँग तपाईँहरू पनि ध्यानमा डुब्न सक्नुहुन्छ। सबैभन्दा पहिला सहज आसनमा बसौँ। सहज आसनमा बसौँ। मेरुदण्डलाई बिल्कुल सिधा बनाऊ। आँखा हलुकासँग बन्द गर्नु। मुसुक्क हाँसौँ। कुनै हामी गम्भीर काम गरिरहेको छौँ। सबैभन्दा पहिला गहिरो लामो श्वास 3 चोटि फेरौँ। अत्यन्त शान्तसँग बस्नुहोस्। शरीरलाई बिल्कुल रिल्याक्स राख्नुहोस्। मनलाई पनि शान्त राख्नुहोस्। भावनालाई पनि पुरा शान्त राख्नुहोस्। शरीर, मन, भावना बिल्कुलै शान्त राख्नुहोला, रिल्याक्स राख्नुहोला। दुवै आँखीभुइँको बीचमा निधार खडाई भनिन्छ, जहाँ तेस्रो नेत्रमा ध्यान दिउँ। हल्का टाउकोलाई माथि गरौँ। घुमलाई नझुकाऊ। शान्तसँग बसौँ।
आउँदै गरेको श्वास र जाँदै गरेको श्वासमा केही बेर हामी ध्यान गर्छौँ। श्वास आफै आइरहेको छ, श्वास आफै गइरहेको छ। श्वास आफै आइरहेको छ, श्वास आफै गइरहेको छ। नाकको अग्रभाग, नसिकाको अग्रभागमा ध्यान दियौँ। जब श्वासलाई हामी हेर्छौँ, हामी वर्तमानमा बस्न मद्दत हुन्छ, हामीलाई सहज हुन्छ। यसले हामीलाई रिल्याक्स बनाउन मद्दत गर्दछ। अब हामी तेस्रो नेत्रमै ध्यान दियौँ। हामी आज गॉड अफ मिराकलकै मेडिटेसनमा छौँ। मैले जे यहाँलाई इन्स्ट्रक्सन दिँदैछु कृपया एकचोटि गरेर हेर्नुहोस्। मनभित्रबाट भाव गरौँ, मेरो श्रद्धा, विश्वास, प्रेमको साथ हे गॉड अफ मिराकल, म यहाँलाई आह्वान गर्दछु कि म यहाँसँग कनेक्ट हुँदैछु। मेरो हृदयदेखि श्रद्धा, विश्वासको साथ हे गॉड अफ मिराकल, म यहाँलाई जागृत गर्दैछु। म यहाँसँग कनेक्ट हुन चाहन्छु। म यहाँबाट गाइड, यहाँबाट प्रोटेक्सन, यहाँबाट हिलिङ, यहाँबाट प्रोस्परस, समृद्ध बन्न चाहन्छु। जब यो भावनालाई तपाईँले राख्नुहुन्छ, यो विचार, यो भावना पुरा इथरमा गइकन ब्रह्माण्डमा गइरहेको छ, महापुरुष गइरहेको छ। तपाईँले मानिआएको भगवान, गड, तपाईँको संस्कृति धर्मले जे भन्छ उहाँलाई नै सम्झिकन उहाँले यो धारणालाई सुनिरहेको, महसुस गरेको यहाँले अनुभूत गर्नुहोस्। जुन इन्टेन्सन हामीले राख्यौँ, त्यो इन्टेन्सन गॉड अफ मिराकलले सुन्नु। अब तपाईँ गॉड अफ मिराकलसँग कनेक्टेड हुनुहुन्छ। महसुस गर्नुहोस् त्यो कनेक्सनको। गॉड अफ मिराकल यानी कि युनिभर्सल कन्सियसनेस, ब्रह्माण्ड व्यापी चेतना, जसलाई सबै कुरा थाहा छ, जो अत्यन्त सचेत छ। हामी उसैसँग कम्युनिकेट अथवा उसैसँग हामी कनेक्सन गर्छौँ। जब गॉड अफ मिराकलसँग हामी कनेक्ट भयौँ, असाध्य आनन्द, शान्त महसुस भइरहेको छ। यो आनन्द, शान्तिलाई यहाँले महसुस गर्नुहोस्। र तपाईले राख्नु भएको धारणा मलाई गाइडेड गरोस्, निर्देशन मिलोस्, म स्वस्थ बन्नलाई प्रेरित गरोस्, म समृद्धमय बनाऊ, मलाई सुरक्षित राखोस्। जुन एउटा धारणा जब तपाईको गॉड अफ मिराकलले सुनेपछि, गॉड अफ मिराकलले पनि त्यो ऊर्जा तपाईलाई पठाउँदैछ। महसुस गर्नुहोस्, त्यो ऊर्जा तपाईको फडाइ मार्फतबाट शरीरको सम्पूर्ण भागहरूमा फैलिरहेको छ। महसुस गर्नु। शरीरको रोग प्रतिरोध, शरीरको अंग प्रत्यङ्गमा फैलिरहेको छ। महसुस गर्नु। शरीर यति तरोताजा भइरहेको छ। शरीरको एक एक अंग प्रत्यङ्ग चैतन्य भइरहेको छ। एक किसिमको भाइब्रेसन, एक किसिमको आनन्द, एक किसिमको परम शान्ति महसुस भइरहेको छ। युनिभर्सलाई हामीले जे धारणा राख्छौँ, त्यो धारणा उसले हामीलाई पठाउँछ। फेरि ल अफ एट्र्याक्सनको मैले सिद्धान्तहरू भनेकै छु।
शरीर पुरै स्वस्थ महसुस भइरहेको छ। गॉड अफ मिराकलको एक एक ऊर्जा, चैतन्य सञ्जीवनी ऊर्जा हाम्रो शरीरको रोग प्रतिरोध 80 बिलियन न्युरोन्स, 60 ट्रिलियन सेल्समा पुगिरहेको छ। अद्भुत आनन्द, परमानन्द, सच्चित आनन्द, जुन ऊर्जा हामीले महसुस गरिरहेको छ। फैलाउनुस् त्यो शरीरभरि, त्यो ऊर्जालाई फैलाउनुस्। शरीरको रोग प्रतिरोधमा फैलिरहेको छ त्यो गॉड अफ मिराकलको ऊर्जा। हामी अत्यन्त तरोताजा, फ्रेस महसुस गरिरहेको छ। शरीरको भित्रभित्र, अझ भित्रभित्र जति पनि तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ, जति तपाईँ कनेक्टेड हुनुहुन्छ त्यति आनन्द, शान्ति, परमानन्द। हृदय आनन्दले भरिन्छ। जति हामी परमात्मासँगको कनेक्सन, गॉड अफ मिराकलसँगको कनेक्सनमा रहन्छौँ, त्यति नै त्यति हामीलाई आनन्द, जसले हिलिङ पनि हुन्छ हामीमा, जसले हामीलाई गाइडेड गर्छ, जुन ऊर्जाले हामीलाई समृद्ध बनाउँछ, सुरक्षितता बनाउँदछ। सबै कुरा युनिभर्सल कन्सियसनेससँग सम्भव छ। यति हलुका हुन्छौँ, यति तरोताजा बन्छौँ, जसको कुनै शब्द मार्फत व्यक्त मैले अहिले गर्न सम्भव ठानिरहेको छु। त्यो शब्दको लिमिटेसनबाट यो परमानुभूतिको कुरा कसरी गर्न सक्छ? यति आनन्द महसुस भइरहेको छ, यति तरोताजा महसुस भइरहेको छ। अत्यन्त सुन्दर। दैनिक जसो हामीले करिब 5 मिनट नै किन नहोस्, 10 मिनट नै किन नहोस्, गॉड अफ मिराकलसँग कनेक्सन भइकन आनन्दले बस्यौँ भने पनि हाम्रो जीवन तपाईँ आफैले महसुस गर्नुहुन्छ कति फरक हुन्छ, कति रूपान्तरण मिल्छ। अन्तमा हामी गॉड अफ मिराकललाई अभाव प्रकट गरौँ, ग्र्याटिट्युड गरौँ। अन्तर्हृदयदेखि हृदयलाई जोडिकन, हे गॉड अफ मिराकल, हे चमत्कारको देवता, हे ब्रह्माण्ड व्यापी चेतना, हे युनिभर्सल कन्सियसनेस, हे परमात्मा, परमेश्वर, ईश्वर, जे शब्दले दिनुहोस्, म मेरो अन्तर्हृदयदेखि यहाँलाई धन्यवाद दिन्छु। यो आजको आनन्द, आजको यो क्षण, तपाईँले पठाउनु भएको यो ऊर्जा को लागि धेरै धेरै धन्यवाद भन्छ। बिस्तारै बिस्तारै गहिरो लामो सास 3 चोटि फेरौँ। हातलाई रब गरौँ, आँखामा लगाऊ, अहवाह प्रकट गर्दै बिस्तारै हात खेलामा हेर्दै आँखा खोला।
हामीले अत्यन्त सामान्य तरिकाले गॉड अफ मिराकलसँग कनेक्सन भयौँ, ऊर्जा पनि प्राप्त गर्यौँ र एकदमै आफूलाई एकदम चैतन्य रिल्याक्स पनि महसुस गर्यौँ। यही नै हो यो चमत्कार मिराकल पाउने एउटा सजिलो उपाय। कुनै पनि गाह्रो छैन, केही गर्नु पनि पर्दैन, सहज रूपमा हामी विदिन सेकेन्ड कनेक्ट हुन सक्छौँ, अत्यन्त आनन्द महसुस गर्न सक्छौँ। र यसले अझ तपाईँहरूले अत्यन्त गहनतम रूपमा डिभाइन टेलिप्याथी, टेलिकाइनेसिस लगायत अत्यन्त गुणतम विधिहरू, कसरी हामीले सब्सटेन्सलाई इन्फ्लुएन्सेस गर्छौँ, कसरी हामीले आम मान्छेले आफ्नो धारणालाई प्रक्षेपण गर्छौँ र युनिभर्ससँग कसरी कनेक्सन हुने भन्ने कुरा जान्न चाहनुहुन्छ र यो सरल विधिलाई अझ नजिकबाट बुझ्न चाहनुहुन्छ भने भदौ 1 गतेबाट 12 गतेसम्म यहाँहरूले मसँग यो गड मिराकलको अभ्यास गर्न सक्नुहुन्छ। मैले त गर्ने केही पनि होइन, म त एउटा माध्यम मात्र हो, गर्ने उसैले हो। काहीँ न काहीँबाट यो कुरा मलाई प्रेरणा मिलिरहेको छ कि मैले भदौ 1 गते यो कार्यक्रम गर्छु भने तपाईँहरूलाई यो काहीँ न काहीँ यो कुरा चाहिरहेको होला, तपाईँले केही चाहिन्छ सोचिराख्नु भएको थियो होला, त्यही भएर मैले यो प्लानिङ गरेँ। यो मात्र गड मिराकल चमत्कारको देवतामै समर्पित छ र यो युनिभर्सल कन्सियसनेससँग मिलन गर्ने तरिका यहाँले जान्न चाहनुहुन्छ भने मैले निमन्त्रणा गरेँ, आमन्त्रण गरेँ। हामीसँग अत्यन्त सीमित छ, केही व्यक्तिहरूसँग नै हामीले अत्यन्त यो मजासँग गर्नेछौँ र यहाँले इनरोल गर्न सक्नुहुन्छ। टिम होलिस्टिकमा सम्पर्क गरिकन यहाँले यसको शुल्क के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि यहाँले जान्न सक्नुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले दैनिक जसो अहिले चमत्कारको कुराहरू गरिरहेको छु। हामी चमत्कार भन्दा के नहो भन्न चाहन्छौँ। चमत्कार त सामान्य कुरा, हर क्षण हर समय चमत्कार भइ नै रहेको हुन्छ। मात्र हामीले त्यो चमत्कारको कुरालाई नबुझेर हाम्रो जीवन नै हामी बेकार बनाइरहेको हुन्छौँ। जब जीवन नै बेकार बनाइरहेपछि चमत्कारको के अर्थ, चमत्कारको के कुरा? कम से कम आफ्नो त क्लियर हुनुपर्छ। मैले एउटा कुरा मैले प्राय मेरो क्लासहरूमा भनिरहेको हुन्छु। एउटा मान्छेले एउटा अपार्टमेन्टमा बस्छ, उसले अर्को अपार्टमेन्टमा देख्छ सबै। एउटा मान्छेले लुगा धुन्छ, तर लुगा सुकाउँदाखेरि अत्यन्त फोहोर लुगा सुकाइरहेको हुन्छ। लुगा धुन्छ एकदम मेहनत गरिकन, तर लुगा सुकाउँदा अत्यन्त फोहोर लुगा सुकाइरहेको हुन्छ। आज होइन, महिनौँ भयो, वर्षौँ भयो त्यो मान्छेले गर्छ त्यही नै। उसलाई अचम्म लाग्यो कि यो त अति भयो, के भयो? कमसेकम लुगा धोइसकेपछि सफा त हुनुपर्छ, सुकाउँदा सफा हुनुपर्छ, तर फोहोर नै लुगा लगाएर, फोहोर नै लुगा सुकाएर यो मान्छेले गर्न खोजेको छ। आज त अति भयो भनेपछि उहाँको मन शान्त नभएको कारणले ऊ जान्छ र त्यहाँको मान्छेलाई नक गर्छ कि भन्छ, सर मैले एउटा सानो कुरा उसलाई भन्न खोजेको छु, कृपया यो अन्यथा नदिनु होला, मलाई साह्रै गाह्रो भयो कि तपाईँले लुगा धुनुहुन्छ, लुगा सुकाउने बेलामा म हेर्छु फेरि फोहोर लुगा सुकाउनुहुन्छ, यो यस्तो तालले त के हुन्छ होला, मलाई अलिकति चित्त बुझेन भन्दाखेरि उहाँले भन्छ, तपाईँले के भन्दै हुनुहुन्छ महाशय? मैले कहिले फोहोर लुगा सुकाएँ? मैले एकदमै राम्रो लुगा सुकाउँछु, मलाई त निट एन्ड क्लिन चाहिने मान्छे, म त दैनिक जसो लुगा धोइरहेको हुन्छ, तपाईँले देखि नै राख्नुहुन्छ। सर त्यस्तो नभन्नुहोस् न, तपाईँले एकदम फोहोर लुगा सुकाइराख्नु भएको छ भन्न। सर त्यही दिन पनि उहाँले लुगा सुकाइराखेको थियो र आएर देखाउँछ, हेर्नुहोस् त लुगा लुगाहरू त सफा छ। त्यो मान्छे पनि अचम्म भयो, यो के भएको हो त भन्नुभयो, सर तपाईँले गल्ती देख्नुभयो, मेरो लुगा सफा छ, तपाईँ यहाँसम्म आउनुभयो, दुःख आउनुभयो, तपाईँलाई धन्यवाद भनेर उहाँले पठाउनुहुन्छ। त ऊ अचम्म लाग्छ कि मैले देखिरहेको के छु, यो मैले देखेको कि आँखा मेरो के भयो कि नत्र त त्यो लुगा मैले गलत देखिरहेको छु, फोहोर देखिरहेको छु, तर त्यहाँ गएर सफा छ। अन्तिममा आएर उसले बाध्य भएर जुन झ्यालबाट उसले हेर्छ, उसलाई मनमा रियलाइज कतै केही पो छ कि भनेर झ्यालमा हेर्दाखेरि माइ डियर फ्रेन्ड झ्याल फोहोर, फोहोर झ्यालबाट सफा कहिले पनि देखिँदैन। जब मेरो दृष्टिमा नै फोहोर छ, नकारात्मक छ भने मैले सकारात्मक कुरा देख्दैन। जसरी एउटा मान्छेले अरूले सफा लुगा सुकाएको पनि झ्यालको कारणले, फोहोर झ्यालको कारणले उसले फोहोर लुगा देख्छ भने, जब मैले ममा मेरो दृष्टि नै कमजोर छ भने, मेरो दृष्टिमै नकारात्मक छ, मेरो धारणा नकारात्मक छ, मेरो पर्सेप्सन नकारात्मक छ, मेरो विश्वास नै नकारात्मक छ भने मैले जीवनमा सकारात्मक देख्दैन। त्यसकारण म त बार बार भन्छु, पहिला तपाईँले शान्त बनाउनुहोस्, तपाईँ आनन्दित रहनुहोस्, अरूलाई बदल्ने कुरा छोडिदिनुहोस्। हामी अरूलाई बदल्ने कुरा, अरूलाई यो राम्रो छ छैन भन्ने कुरा छोडिदिनुहोस्। पहिला मैले मलाई के बदल्न सक्छु, मैले मेरो नेगेटिभ थटलाई के गर्न सक्छु, इरेसनल थटलाई के गर्न सक्छु, म भित्रको पोइजनलाई, विषलाई कसरी मैले बाहिर निकाल्न सक्छु,
म भित्रको अनिद्रालाई, म भित्रको एन्जाइटी डिप्रेसनलाई मैले कसरी शान्त गर्न सक्छु? मुख्य कुरा त्यही। हामी अरूलाई रूपान्तरण गर्ने कुरा त फरक कुरा हो। जब मैले मलाई नै प्रेम गर्दिनँ, मैले दिने कुरा त के हुन्छ? अभाव त हुन्छ। मैले दिने कुरा त त्यही मेजरेजकै हुन्छ, सङ्कटकै हुन्छ। त्यस कारण भन्छु म त धेरै ठुलो कुरा हामी केही नगरौँ। कसरी बस्ने, कसरी सोच्ने, कसरी श्वास फेर्ने सामान्य तरिकालाई मात्र पनि हामीले जीवनमा अवलम्बन गर्यौँ भने त्योभन्दा ठुलो मिराकल हाम्रो जीवनमा के हुन सक्छ? यहाँलाई मैले आज यही नै भने, जीवनमा धेरै ठुलो कुरा केही पनि गर्नु पर्दैन। सानो कुरै गरौँ। त्यो सानो कुरा नै सुन्दर हुन्छ, सरल हुन्छ। सरलतामा नै सुन्दरता लुकेको हुन्छ, त्यो सरस पनि हुन्छ। एउटा बच्चाले हामी हेरौँ, बच्चाको जीवन मलाई अद्भुत लाग्छ। बच्चाहरू अति प्लेफुल जोनमा उनीहरू आफूले बिताइरहेको हुन्छ। केही हुँदा तुरुन्त हाँस्छ, तुरुन्त रुन्छ। मनमा कुनै उनीहरूसँग स्वार्थ पनि हुँदैन, स्वार्थ पनि हुँदैन। उनीहरू पानी पर्छ हाँसिरहेको हुन्छ, चट्याङ पर्छ नाचिरहेको हुन्छ, न कुनै मनमा दम्भ छ, न कुनै रिस छ, न कुनै केही छ। बरु बच्चा बच्चा झगडा गर्दा आमा बाउ झगडा गरिरहेको हुन्छ, बच्चा त केही एकछिनमा मिलिरहेको हुन्छ, के छ साथी भनि नै रहेको हुन्छ। त्यस कारणले गर्दा मैले यहाँलाई भने जीवनमा चमत्कारलाई देख्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, अनुभूत गर्न चाहनुहुन्छ भने कहीँ पनि जानु पर्दैन। आफ्नो मनभित्र झाँके हुन्छ, आफ्नो हृदयभित्र झाँके हुन्छ, आफैभित्र छ सबै खजना। हामी धेरै कुरा बाहिर पाउनको लागि हामी मदिन्ते गर्छौँ, तर समस्याको समाधान मैभित्र हो। समस्या बनाउने पनि मै हुँ, समस्या ठिक गर्ने पनि मै हुँ। जसरी एउटा फिल्मको निर्देशक, मैले बार बार यो कुरा भन्छु, बोरिङ नमान्नु होला, म त भन्छु। तपाईँको यो फिल्मको, जीवनको फिल्मको निर्देशक पनि तपाईँ हो। तपाईँको फिल्मको द्वन्द निर्देशक पनि तपाईँ हो, खलनायक पनि तपाईँ हो, नायक पनि तपाईँ हो, जोकर पनि तपाईँ हो। तपाईँ नै कोरियोग्राफर पनि हो, तपाईँ नै नृत्य निर्देशक पनि हो, स्क्रिप्ट राइटर पनि तपाईँ नै। जब तपाईँले आफ्नो जीवनको ती कथा व्यथालाई परिवर्तन गरेर हेर्नुहोस्, जीवनमा खालि गुनासा मात्र होइन, समस्या मात्र होइन, समाधानलाई पनि देखिएर हेर्नुहोस्। म त भन्छु हरेक समस्यामा अनन्त सम्भावना पनि बोकेर आएको हुन्छ। हरेक अन्धकारभित्र पनि एक किसिमको उज्यालोपन महसुस गर्न सकिन्छ। मात्र एउटा दृष्टि मात्र कस्तो, हामी परिस्थितिलाई गाली गर्छौँ। अब भोलि पर्सिबाट स्मार्ट लकडाउन हुँदैछ, अब के गर्ने भने? स्मार्ट लकडाउन हुँदैछ भने स्मार्ट खालको अर्को सम्भावना पनि अगाडि आउँछ। तपाईँभित्र हरेक समस्या देखिन्छ भने त्यो समस्याले पनि एउटा असीम सम्भावना बोकेर आइरहेको हुन्छ माइ डियर फ्रेन्ड्स। त्यस कारण हामीले कहाँनिर हेर्ने, समस्यालाई ठुलो बनाउने कि तपाईँ समस्याले सोच्नुभयो भने जीवनमा समस्या नै समस्या हात लाग्छ। तपाईँ समाधान नै समाधान सोच्नुभयो भने तपाईँसँग समाधान नै समाधान हात लाग्छ। चोइस दिनु त हो। मैले हिजो पनि ल एट्र्याक्सनको कुरामा, ग्रेटिट्युडको कुरामा मैले हिजो पनि त्यही कुराहरू बताएको थिएँ। फोकस कहाँनिर गर्यो? तपाईँले रातो लुगा मात्र कोठामा खोज्नुभयो भने तपाईँले देख्ने रातो लुगा हो, अरू लुगा तपाईँलाई याद नहुन सक्छ। फोकस जेमा छ त्यही देखिने न। तपाईँ सेतो लुगामा ध्यान दिनुभयो भने सेतो लुगा नै देख्नुहुन्छ। भनेपछि तपाईँले नराम्रो कुरालाई मात्र सोच्नुहुन्छ भने तपाईँले नराम्रो कुरै मात्र देख्नुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ मलाई मात्र किन यस्तो हुन्छ? खालि मलाई यस्तो छ, म पहिला यस्तो थिइनँ, पहिला म यस्तो थिइनँ, अहिले म यस्तो छु। अब म अहिले यस्तो छु भनेपछि यहाँ पनि गुनासो भयो। त्यस कारणले जीवन त हेर्नुहोस् अभावले भरियो, अत्यन्त आनन्दसँग, अत्यन्त सरस भइकन, अत्यन्त रिल्याक्स भइकन जिउन मजा हुन्छ। जीवनलाई बोझिल बनाएर हामी पुग्छौँ कहाँ? जीवनलाई भारी बनाएर हामी पुग्छौँ के हो होइन? 1000 केजीको ढुङ्गा टाउकोमा बोकेर हामी कहाँनिर जीवनमा अगाडि जान सक्छौँ? कुनै न कुनै दिन अनिद्रा, कुनै कुनै दिन डिप्रेसन, एन्जाइटी जस्ता मानसिक रोगहरू, हजारौँ किसिमको रोगहरू आतुर छन् तपाईँलाई लगाउनको लागि। र हामी बहाना खोजिरहेको छौँ कसरी त्यो मानसिक रोग ल्याउने, कसरी शारीरिक रोग ल्याउने। त्यस कारण म त भन्छु हेर्नुहोस्, जीवन अत्यन्त सरस छ, जीवन अत्यन्त रमाइलो छ, सुन्दर छ। मात्र सुन्दर देख्न सक्नु पनि एउटा जीवनको कला नै होला, दृष्टि नै होला होइन? दृष्टि र सृष्टिको कुरा हामी बार बार गर्छौँ। यही नै कुराहरू राख्यौँ र यहाँले यतिन्जेल मलाई प्रेमपूर्वक सुनिदिनु भयो। यहाँ सबैलाई मैले हृदयदेखि अहवाह प्रकट गर्न चाहन्छु। फेसबुक लाइभमा मैले देखिरहेको छु चेतना रायमाझी म्यामले सबैले एकपटक मिराकल मेडिटेसनको अनुभव गराउँ, सुन्दर अनुभव रहेछ भन्नुभएको छ। किनकि चेतना म्यामले पनि हामी सँगै जुडिरहेछौँ, हामी मिराकल अनुभव गरिरहेको छौँ। त्यस कारण म्यामले त्यो कुरा भन्न सक्नुहुन्छ ताकि उहाँलाई त्यो कुराको अनुभव छ। धेरै धेरै म्याम यहाँलाई धन्यवाद छ। मनिष सुवेदी सरले ग्रेट सर भनिराख्नु भएको छ, लगायत यहाँ धेरैजनाले हेरिराख्नु भएको छ। यहाँ सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिन्छु। शुभ सन्ध्या अथवा शुभरात्रिको क्रम आइसकेको छ। बाहिर अत्यन्त मौसम सुन्दर झरी परिरहेको छ, बाहिर सुन्दर झरी छ, हृदयमा पनि सुन्दर झरी चलिरहेको छ। बाहिर अद्भुत सुन्दर झरी, भित्र हृदयमा पनि सुन्दर झरी। हेर्नुहोस् त कस्तो लाग्छ, सुन्दर त सुन्दर नै हुन्छ होइन? यही कुरा गर्दा गर्दै मैले फेरि अन्तमा रिभ्यू गरेँ। भदौ 1 गतेदेखि 12 गतेसम्म
मिराकल मेडिटेसनको अद्भुत एउटा हामीले वर्कसप लिएर आएको छौँ। यो डिभाइन वर्कसपमा सहभागी भइकन यहाँले पनि डिभाइन एक्सपिरियन्स गर्नुहुन अनुरोध गर्दछु र भोलि पनि फेरि म लाइभमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन, सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन, एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्। फेरि दोहोऱ्याउँ, सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन, एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्, किनकि सुन्दर त सुन्दर हुन्छ। हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको लाली कहिले पनि नछुटोस्। यहाँलाई म भेट्न आतुर छु भोलिको लाइभमा र भदौ 1 गतिको वर्कसपमा। यहाँहरू सबैजनाको निद्रा अत्यन्त गहिरो निद्रामा परिणत होस्, प्रेमिल होस् रात, रोमान्टिक होस् रात, सबैको जय होस्। नमस्ते, शुभरात्री।